अब हामी नेपाली एन्ड इंग्लिश टाइपिङ कसरी गर्ने त्यसलाई हेर्दै छौं। सबैभन्दा पहिला इंग्लिश टाइपिङ गाइड भनेको छ। इंग्लिश टाइप कसरी गर्ने, इंग्लिशको टाइप सुधार कसरी गर्ने, यो महत्त्वपूर्ण कुरा छ। त्यसको लागि हामीले किबोर्डलाई राम्रोसँगले बुझ्न जरुरी छ। किबोर्डमा रहेका कीहरूलाई राम्रो बुझ्न जरुरी छ। अब यहाँहरूले किबोर्ड एकपटक हेर्नुहोला। यो भिडियो सँगसँगै किबोर्ड पनि हेर्नुस्। किबोर्डमा त्यहाँ 3 वटा लेटरहरूको लाइन देख्न सक्नुहुन्छ, ए देखि जेड सम्मको। एउटा ए एस डी एफ जी एच जे के एल, अर्को त्यो भन्दा माथिको क्यू डब्लु ई आर टी वाई यू आई ओ पी र अर्को छ जेड एक्स सी भी बी एन एम। यी लेटरहरू हामीले जब इंग्लिश टाइप गर्छौं, स्पिड बढाउनको लागि यी लेटरहरूलाई हामीले सही तरिकाले प्रेस गर्न अथवा टाइप गर्न आवश्यक पर्दछ। त्यो कसरी गर्ने, त्यसको लागि सबभन्दा पहिला हामीले हाम्रो ह्यान्डलाई, हाम्रो फिंगरलाई कता राख्ने भन्ने कुरा छ। अब यहाँ हेर्नुस्, यहाँ एउटा पिक्चर दिएको छ जसमा होम की भनेको छ अथवा होम रो भनेको छ। होम रोमा एएसडीएफ को की हेर्नुस् त। यहाँले किबोर्डमा एएसडीएफ को की हेर्नुस्, जसमा के छ एएसडीएफ का लेटरहरू छन् र त्यो भन्दा पछाडी जी र एच छन्। त्यसलाई छोड्दिनुस्। त्यसपछि यहाँको अर्को फिंगर जे मा राख्नुस्। यहाँ म पिक्चरमा देखाइदिन्छु, हेर्नुस् त। यसरी नै गर्नुस्, जस्तो ए एस डी एफ, जसरी यहाँ यो पिक्चरमा देखाइएको छ, यो पिक्चरमा देखाएको जस्तै गरी गर्नु होला। र अर्को औंला, अर्को राइट ह्यान्डको फिंगरलाई जे के, जे बाट सुरु गर्नुस्, जे के एल र सेमिकोलनमा राख्नुस्। यसरी राख्नुस्। र अर्को यो यहाँको बुढी औंलो छ। बुढी औंलोलाई चाहिँ त्यो स्पेस, त्यो लामो एउटा बार छ जसलाई हामी स्पेस बार भनेर भन्दछौं, त्यो बारमा राख्नुस्। अब यो बुढी औंलोको काम भनेको अरु टाइप गर्नु पर्दैन, स्पेस दबाउनु पर्यो भने मात्रै हामी के गर्छौं, यो बुढी औंलाको प्रयोग गर्छौं। अब यो लेफ्ट ह्यान्डको कान्छी औंलालाई हामीले ए दबाउँछौं र औंला राख्दाखेरि यहाँले के गर्नुपर्छ भने नथिचिकन जस्ट फिंगरलाई टच मात्रै गर्नुस्। जी र एच सधैँ बीचमा हुनुपर्छ। जी र एच सधैँ बीचमा हुनुपर्छ र जेकेएल सेमिकोलन। लेफ्टले एएसडीएफ र राइटले जेकेएल र सेमिकोलनमा औंला बस्नुपर्छ। यसरी औंला छुने मात्रै, टच मात्रै गर्ने। थिच्यो भने त के हुन्छ, फेरि लेख्न थाल्छ, त्यसैले थिच्नु हुँदैन। अब ए दबाउनु पर्यो भने ए औंलाको मात्रै थिच्ने, प्रेस गर्ने अनि फेरि छोड्दिहाल्ने। एस दबाउनु पर्यो भने एस थिच्ने, छोड्दिने। जे दबाउनु पर्यो भने जे थिच्ने, छोड्दिने। एफ दबाउनु पर्यो भने एफ दबाउने, छोड्दिने। तर एफ दबाउँदा डी प्रेस हुनु भएन, त्यस्तै गरी डी दबाउँदा अन्य कीहरू प्रेस हुनु भएन। यो कुरा यहाँले बुझ्नु पर्यो। जस्तो अब म यहाँ अलि तल जान्छु, यहाँ म प्र्याक्टिस गरेर हेर्छु। जस्तो यहाँ टाइपिङ प्र्याक्टिस गरौँ। यहाँ हेर्नुस्, जस्तो मैले ए टाइप गर्ने, एस डी एफ। यसो गर्दाखेरि अर्को यदि की दुईटा गर्यो भने दुईटा की यसरी प्रेस हुन्छ। त्यही भएर हामीले अरु कीहरू नदबाउने। ए एस डी एफ लेफ्ट ह्यान्डको। अब स्पेस गरौँ, जे के एल सेमिकोलन। र यहाँले के गर्नुस्, कुनै सफ्टवेयर पनि नभए पनि हुन्छ, यहाँले आफैले
ASDF स्पेस JKL सेमिकोलन यो गर्नुस् स्पेस यहाँले यो अब टाइपिङ स्पिड बढाउनको लागि विशेष की हामीले अपनाउनु पर्छ काम गर्नुको मतलब हामीले यसरी काम गर्नु पर्यो वैज्ञानिक पद्धति अपनाउनु पर्यो ताकि थोरै समयमा धेरै काम गर्न सकियोस् त्यसैगरी छोटो समयमा हामीले टाइपिङ स्पिडलाई कसरी बढाउने त्यो कुरा हामीले ख्याल गर्नुपर्छ त्यसैले यो पोइन्टहरुलाई बिर्सनु भएन हामीले आफ्नो अम्लालाई राख्दाखेरि उठाएर कतै टच नहोस् र अम्ला छोइयोस् मात्रै र न प्रेस नहोस् यसो गर्दा ए दबाउँदा अर्को एस दबिनु भएन अरु कीहरु आफ्नो ठाउँमा रहनु पर्यो ASDF थिच्ने छोड्दिने स्पेस JKL सेमिकोलन स्पेस र यो के त यहाँले सुरुमा नजानिन्जेल कीहरु हेर्न सक्नुहुन्छ तर अलिकता यहाँलाई याद भएपछि सकेसम्म कीबोर्डमा हेर्दै नहेर्नुस् खाली स्क्रिनमा हेर्नुस् मैले प्रेस गरेको चाहिँ ठीक छ कि छैन यो नहेरिकन जस्तो कीबोर्डमा नहेरिकन ए दिमागमा सोच्नुस् र ए टाइप गर्नुस् ए ओके ठीक छ कान्छी अम्लामा त्यसपछि एस यसमा छ ओके डी यसमा छ ओके एफ यसमा छ ओके स्पेस बुढी अम्लामा अब कुन बुढी अम्ला जुनसुकैले लेफ्टले प्रेस गरे पनि हुन्छ राइटले गरे पनि हुन्छ अब जे राइट ह्यान्डको बुढी अम्ला नजिकैको फिंगर JKL सेमिकोलन स्पेस यसरी हामी के गर्न सक्छौं ASDF स्पेस JKL सेमिकोलन यसरी यहाँले नहेरिकन यो अम्लामा यो छ यो की छ भन्ने कुरा दिमागमा राख्नुस् ताकि भोलि टाइप गर्दा अथवा हामीले रेगुलर टाइप गर्दाखेरि यो अम्लामा यो की छ भन्ने कुरा अटोमेटिकली माइन्डमा जाओस् त्यसको लागि के त मेमोराइज गरौँ दिमागमा सेट गरौँ ए मानु एफ हान्नु पर्यो भने एफ यसमा छ डी एस यसरी के त यो अम्लामा र्यान्डमली कीहरु सम्झ्यौं एल त्यसपछि के जे यसरी सेमिकोलन यसरी हामी गर्न सक्छौं यसरी यहाँले के गर्नुस् प्र्याक्टिस गर्नुस् आफैले केही हेर्नु पर्दैन अब यसरी गरिसकेपछि लगभग यहाँले आधी घण्टा जति यसलाई प्र्याक्टिस गर्नुस् र कीबोर्ड चाहिँ सकेसम्म नहेर्नुस् दिमागमा यो अम्लामा यो की छ भन्ने कुरा दिमागमा राख्ने प्रयास गर्नुस् अब बीचमा जी र एच बाँकी छ अब जी टाइप गर्न पर्यो भने के गर्ने भन्ने कुरा छ अरु सबै फिंगरलाई जहाँको त्यही राखिरहनुस् र जी टाइप गर्नको लागि एफ जहाँ राख्नु भएको छ एफ राखेको फिंगर यो एफ राखेको जुन फिंगर छ यो फिंगरलाई के त अब यता सार्नुस् यो फिंगरलाई मात्र यो जहाँको त्यही बसिरहोस् अरु जहाँको त्यही बसिरहोस् यसलाई यता सार्नु होला यसरी सारिसकेपछि के त अरु अम्ला सर्नु भएन यो मात्रै अम्लाको सर्छ जी प्रेस गर्नुस् फेरि आफ्नो ठाउँमा हाल्नुस् यो एफ कीले जी लाई प्रेस गर्नुस् फेरि आफ्नो ठाउँमा आउनुस् अनि फेरि के त जे कीले एस लाई प्रेस गर्नुस् फेरि आफ्नो ठाउँमा आउनुस् यसरी हामी के गर्न सक्छौं अरु अम्लालाई नचलाइकन जे ले एस लाई दबाउने र एफ भन्ने की जुन अम्लाले दबाएको छ त्यो अम्लालाई शिफ्ट गरेर के त जी मा दबाउन लगाउने भनेपछि अब यहाँ तल जाउँ यहाँ टाइपिङ के समय गरौँ जस्तो जी जी एच भनेपछि जी लेफ्ट ह्यान्ड साइडको ह्यान्डले एस लाई चाहिँ राइट ह्यान्ड साइडको
राइट ह्यान्डले एच, लेफ्ट ह्यान्डले जी, एच राइट ह्यान्डले, लेफ्ट ह्यान्डले जी। अब यसरी हामी के गर्न सक्छौं, टाइपिङ गर्न सक्छौं। हेर्नुस् त, यसै गरी अब हामीले टप की, अब यो त हाम्रो होम की भयो। अब होम कीमा जब हाम्रो हात बस्छ, होम कीमा हात बसिसकेपछि टप की र बटम कीमा गाह्रो छैन, किनभने अब यहाँ लाग्दो होम की टप कीमा टाइप गर्नको लागि होम कीको ह्यान्डलाई छोडेर अब फेरि अम्ला चाहिँ टप कीमा राख्ने भन्ने कुरा हुन्छ, होइन, त्यो गलत हो। अम्ला सधैँ होम कीमै राख्नुपर्छ र मानौ टप कीको कुनै पनि की प्रेस गर्न पर्यो भने होम कीमा बस्नु छोड्नु भएन। जस्तो क्यू टाइप गर्नु पर्यो, जस्तो यो हामी अहिले एएसडीएफ मा बसेका छौं यसमा। अब मलाई के त क्यू टाइप गर्नु पर्यो भने ए अम्ला जुनमा छ त्यो अम्लालाई के त सार्ने, माथि सार्ने, एक स्टेप माथि सार्ने, अनि क्यू दबाउने, फेरि आफ्नोमा आइहाल्ने। अब डब्लु दबाउनु पर्यो भने एस ले दबाउने। यहाँनिर हेर्नुस् त, यहाँ कलरबाट बुझ्न सकिन्छ कुन अम्लाले कुन दबाउने भन्ने कुरा छ। यो डी दबाउनेले ई दबाउनु पर्यो, एफ ले आर दबाउनु पर्यो, त्यस्तै एफ ले टी पनि दबाउनु पर्यो, एफ ले जी पनि दबाउनु पर्यो। त्यस्तै जुन जे को फिंगर छ त्यसले एच पनि दबाउनु पर्यो, वाई पनि दबाउनु पर्यो, यू पनि दबाउनु पर्यो टपको चाहिँ। अनि के ले आई दबाउनु पर्यो, एल ले ओ दबाउनु पर्यो, सेमिकोलनले पी, सेमिकोलनले बिग ब्राकेट ओपन, सेमिकोलनले बिग ब्राकेट क्लोज, यी सबै कीहरू के त सेमिकोलनकोहरू छन्। यहाँ हेर्नुस् त, यहाँ प्रष्टसँग देखाइया छ। जुन यहाँको रातो छ, रातोले के गर्ने, यो कलरले के गर्ने, यो कलरले कुन कुन गर्ने भन्ने कुरा यो कलर वाइज के त फिंगर अनुसार कलर डिफाइन गरिएको छ। यहाँले यो हेरेर प्रष्टसँगले बुझ्न सक्नुहुन्छ कुन फिंगरले कुन की प्रेस गर्ने भन्ने कुराहरू। यसरी हामी के गर्न सक्छौं, की प्रेस गर्न सक्दछौं। अब टाइपिङ फास्ट गराउनको लागि चाहिँ कुनै त्यस्तो छुट्टै फर्मुला छैन। म एकै दिनमा टाइपिङ स्पिड बढाउँछु भन्ने त्यस्तो कुनै फर्मुला छैन। कुनै दबाई खाएर त्यसलाई चाहिँ टाइपिङ स्पिड बढाउन सकिँदैन। त्यो भनेको प्र्याक्टिसमा भर पर्छ। यहाँले जति प्र्याक्टिस गर्नुभयो त्यति नै स्पिड बढ्छ। त्यो कुनै फर्मुला छैन। फर्मुला भनेको मैले अहिले जति भने यो फर्मुला अपनाउनु पर्यो। कहिले पनि अम्लाले, एउटा अम्लाले चाहिँ कीहरू हान्ने बानी बसाल्नु भएन। त्यस्तो हो भने हाम्रो बानी बिग्रन्छ र हामीले कहिले पनि टाइपिङ स्पिड बढाउन सक्दैनौं। त्यसैले इंग्लिश टाइपिङ गर्नको लागि हामीले यी कुराहरुमा ध्यान दिनु पर्यो। यसलाई म मेटिदिन्छु। जस्तो कि इंग्लिश टाइपिङ अब बढाउनु पर्यो। क्यू अब अम्ला ए डब्लु ई आर, क्यू डब्लु ई आर टी। अब अर्को राइट ह्यान्डले वाई टी आई ओ पी, यसरी जेड एक्स सी भी बी एन एम, यसरी हामी के गर्न सक्छौं। तर अम्ला सधैँ के हुनु पर्यो, होम कीमै बस्नु पर्यो। हामी एकैचोटि त की दबाउँदैनौं। के गर्छौं भन्दाखेरि एक एकवटा गरेर गराउँछौं, दबाउँछौं। त्यसैले हामीले के त आफ्नो होम कीमा भन्दा छोड्नु भएन। अब यहाँले कुन अम्लामा, जस्तो त्यो थाहा पाइसकेपछि अब मेरो कान्छी अम्लामा क्यू पनि दबाउनु पर्ने रहेछ र यसलाई हामीले कण्ठ गरेर हुँदैन। कण्ठ गर्ने प्रयास नगर्नु होला, प्र्याक्टिसबाट गर्नुस् अनि जानिन्छ। अब यहाँले टाइपिङ गर्नको लागि शब्द एउटा लिनुस् र त्यही शब्दबाट यहाँले के त सम्पूर्ण टाइपिङ गरिरहनुस्। त्यो शब्द हो, त्यो सेन्टेन्स हो, द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। यो एउटा सेन्टेन्स छ जसमा ए देखि जेड सम्मका लेटरहरू समावेश छन्। द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग। यहाँले यति मात्रै टाइप गर्नुस्, द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग, द क्विक ब्राउन फक्स जम्प्स
over the lazy dog. The quick brown the quick brown fox jumps over the lazy dog. यसरी हामी के गर्न सक्छौं टाइप गरिरहन सक्दछौं द क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग यसलाई मेमोराइज गर्नुस् सम्झनुस् र त्यो अनुसार टाइप गर्नुस् यहाँले कुनै किताब हेर्न पनि पर्दैन सबै लेटरहरुको प्र्याक्टिस हुन्छ हमला र सकेसम्म किबोर्ड त हेर्दै नहेर्नुस् किबोर्ड नहेरिकन प्र्याक्टिस गर्नुस् अनि मात्र यहाँले के त चाँडो स्पिड गर्न सक्नुहुन्छ यो डेली यहाँले कम्तिमा आधा घण्टा पर डे गर्नुस् किनभने एक दिन 5 घण्टा गरेर टाइपिङ स्पिड बढ्दैन पर डे कम से कम आधी घण्टा प्र्याक्टिस गर्नुस् डेली प्र्याक्टिस गर्नु भयो भने के त यो दिमागमा ती कीहरुको मेमोराइज बस्दछ र लङ टर्म सम्म त्यसलाई के गर्न सकिन्छ राख्न सकिन्छ र टाइपिङ स्पिड बढाउन सकिन्छ यो त हो इंग्लिश टाइपिङ कसरी स्पिड बढाउने भन्ने कुरा अहिलेलाई यति नै नेपालीको लागि अर्को क्लास हो यति नै